नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौं। यसै सन्दर्भमा आज हामी सरकारवादी मुद्दा, त्यसमा पनि विशेष गरी महिलासँग जोडिएका मुद्दाका बारेमा के कस्तो कानुनी व्यवस्थाहरू रहेका छन् भनेर जानकारीमूलक कुराकानी गर्नेछौं। र हामीसँग हुनुहुन्छ अधिवक्ता सुलोचना बज्राचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। जस्तो सरकारवादी मुद्दा जो महिलासँग जोडिएका छन् त्यसमा प्रवेश गर्नुभन्दा पहिला कस्ता मुद्दालाई चाहिँ हामी सरकारवादी मुद्दा भन्छौँ, के पर्छन् त्यसमा? सरकारवादी भन्नाले चाहिँ सरकारवादी भएर चलाउने मुद्दालाई सरकारवादी भन्छ। सरकार भनेको के हो त भन्दाखेरि चाहिँ सरकारको रूपमा अनुसन्धान अधिकारीको रूपमा चाहिँ प्रहरीलाई लिएको छ। अनुसन्धान अधिकारको रूपमा प्रहरीलाई लिनेको क्रममा कसैलाई कुनै चाहिँ अपराध कसुर गरिएको अवस्थामा सोसँग चाहिँ अभियोग पत्र दायर गरिन्छ। अभियोग पत्र दायर गर्ने क्रममा चाहिँ जारी दरखास्त दायर गरिन्छ। जारी दरखास्त दर्ता गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ प्रहरी कार्यालयबाट जुन अनुसन्धान अधिकारी भनिन्छ उहाँहरूबाट चाहिँ मुद्दा सम्बन्धी तहकीकात गर्छ भनेर अनुसन्धान चाहिँ अगाडि बढाइन्छ। त्यसमा चाहिँ अब मुद्दासँग सम्बन्धित प्रमाणहरू बुझ्नेदेखि लिएर चाहिँ विभिन्न कार्यहरू गरिन्छ र त्यसपछि चाहिँ सरकारी वकिलकोमा चाहिँ प्रतिवेदन पेश गराउँछ। अनि चाहिँ यो पीडक व्यक्तिलाई बयान लिने कार्य गरिन्छ। बयान सकिसकेपछि सरकारी वकिलकोमा चाहिँ मुद्दा चल्नको लागि अनुसन्धान गरेका सम्पूर्ण कार्यहरू सहितको प्रतिवेदन चाहिँ सरकारी वकिललाई चाहिँ पेश गरिन्छ। सरकारी वकिललाई पेश गरिसकेपछि सरकारी वकिलले मुद्दा चल्ने नचल्ने विषयमा निर्णय गरेर मुद्दा चल्ने देखियो भने चाहिँ त्यसमा चाहिँ अभियोग पत्रमा चाहिँ यो अभियोजन व्यक्तिको नाम, ठेगाना, त्यो उनीहरूको चाहिँ जुन ल्याप्चे सहिसाब समेत, जुन दस्तावेज ल्याप्चे सहिसाब त्यो समेतको चाहिँ लिएर उहाँहरूको शरीर परीक्षण गरेर विभिन्न किसिमको जुन चाहिँ अनुसन्धानमा गर्नुपर्ने कार्यहरू छन् तिनीहरू चाहिँ सबै कार्यहरू सकिसकेपछि चाहिँ मुद्दा हेर्ने अधिकारी भन्नाले मुद्दा हेर्ने अधिकारी अब सिडिओ कार्यालयलाई पनि लिन सकिन्छ। हामीले जिल्ला अदालतलाई पनि लिइन्छ। कतिपय मुद्दाहरू सरकारवादी मुद्दा सिडिओ कार्यालय पनि, जिल्ला प्रशासन कार्यालयबाट पनि हेर्ने गरिन्छ भने धेरै जस्तो मुद्दा चाहिँ जिल्ला अदालतको अधिकार क्षेत्रभित्र पर्दछ र जिल्ला अदालतले हेर्ने गरिन्छ र सरकारी वकिलले चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्ने गरिन्छ र त्यसपछि सरकारी वकिलले नै बहस पैरवी गर्ने कार्यहरू चाहिँ सरकारी वकिलबाट नै गर्ने गरिआएको चाहिँ छ। त्यस्तो मुद्दाहरूलाई हामी चाहिँ सरकारवादी मुद्दा भन्ने चाहिँ बुझ्न सकिन्छ। जस्तो अब समग्रमा चाहिँ यो सरकारवादी मुद्दाभित्र फेरि कस्ता कस्ता अपराधहरू पर्छन्? सरकारवादी मुद्दाभित्र चाहिँ अब कानुनमा व्यवस्था गरिए अनुसार चाहिँ यो मुलुकी फौजदारी अपराध संहिताको चाहिँ यो परिभाषाको चाहिँ 2 को 6 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसमा के भनिएको छ भन्दाखेरि अनुसूची भनेर छुट्याएको रहेछ। पहिला सुरुको मुलुकी ऐनमा हाम्रोमा देवानी र फौजदारी भनेर चाहिँ 2टा छुट्याएको अवस्था छ भने अहिले चाहिँ छुट्टै चाहिँ अपराध संहिता भनेर चाहिँ छुट्याएको छ। मुलुकी अपराध संहिता भनेर चाहिँ अहिलेको कानुनले चाहिँ मुलुकी अपराध संहिता भनेर छुट्याइएको छ। त्यसमा के भन्दा अनुसूची 1 देखि 4 सम्म 1, 2, 3 र 4 सम्ममा उल्लेख गरिएका मुद्दाहरू फौजदारी कानुन अन्तर्गत पर्दछ। त्यसमध्ये पनि चाहिँ अनुसूची 1 र 2 मा चाहिँ उल्लेख भएका कानुनहरू सरकारी फौजदारी मुद्दा सरकारवादी मुद्दा अन्तर्गत पर्छ भनेर चाहिँ व्यवस्था गरिएको छ। त्यसमध्ये चाहिँ जुन अपराध संहितामा चाहिँ जुन व्यवस्था गरिएको छ परिच्छेद 1 देखि 27 सम्मका मुद्दाहरू चाहिँ सरकारवादी भएर नै चल्ने भयो। त्यसमा चाहिँ विभिन्न किसिमको राजद्रोहदेखि लिएर चाहिँ पशुपन्छी समेतको कसुर भनेर चाहिँ भनिएको छ। त्यो सम्मको कसुरहरू चाहिँ सरकारवादी भएर चल्ने भयो। त्यसपछिका चाहिँ 3 र 4 का मुद्दाहरू चाहिँ यो व्यक्तिवादी अथवा चाहिँ दुनियावादी भएर चल्ने भयो। फौजदारी कसुर भए पनि व्यक्तिवादी र दुनियावादी भएर चल्ने त्यो चाहिँ के फरक छ त्यसमा व्यक्तिवादी र दुनियावादीमा? यस्तो व्यक्ति बिचमा मुद्दा चल्ने विपक्षी व्यक्ति नै हुने चाहिँ
व्यक्तिवादी मुद्दा हुन्छ अनि चाहिँ सरकार र व्यक्ति बिचमा चल्ने मुद्दा चाहिँ सरकारवादी हुन्छ। सरकार भनेपछि यो सरकार पक्षबाट मुद्दा चलाउने भयो, व्यक्ति भनेले व्यक्ति आफैले स्वयंले मुद्दा दर्ता गर्नुपर्ने चाहिँ व्यक्तिवादी अथवा कुन अवस्थामा हुन्छ त्यो कुन अवस्था भन्दाखेरि जस्तै कि अब उदाहरणको रूपमा भन्नुपर्दा कसैको अब जबरजस्ती करनी भयो, मानौँ जबरजस्ती करनी भयो भने चाहिँ उसले चाहिँ जाहेरी दरखास्त दिन जान्छ प्रहरी कार्यालयमा, नजिकको प्रहरी कार्यालयमा गएर जाहेरी दरखास्त दिन जान्छ। जाहेरी दरखास्त दिने क्रममा चाहिँ त्यस जाहेर दरखास्त दिइसकेपछि त्यसभन्दा पछाडिको कारबाहीहरू चाहिँ सरकारी वकिलबाट गरिन्छ भन्दाखेरि यो जुन चाहिँ अब व्यक्तिवादी भन्नाले व्यक्तिले अब चाहिँ सम्बन्ध विच्छेद मुद्दा गर्नु पर्यो भने आफैले गएर चाहिँ गर्नुपर्ने हुन्छ सम्बन्ध विच्छेद जस्तै। अनि त्यसपछि कृत्य जालसाजी जस्ता मुद्दाहरू, लिखतबाट सम्बन्धी मुद्दाहरू चाहिँ जुन व्यक्तिले चाहिँ आफैले गएर चाहिँ अदालतमा चाहिँ गएर मुद्दा दायर गर्नुपर्ने हुन्छ। जस्तो अब सामान्य रूपमा हामीले बुझ्दाखेरि चाहिँ व्यक्तिले अथवा त्यस्ता फौजदारी अपराध जुन चाहिँ सरकारवादी भएर कानुनी प्रक्रिया अगाडि बढाउँछ त्यसलाई चाहिँ हामी सरकारवादी मुद्दा भनेर बुझ्न सक्छौँ। हजुर। अनि अब कुरा गरौँ महिलाको, यस्ता मुद्दामा चाहिँ महिला जो विशेष गरी महिलासँग जोडिएका हुन्छन् ती के छन् त्यस्ता अपराधहरू? महिलासँग जोडिएको मुद्दा भन्दाखेरि मेन चाहिँ अब घर परिवारबाट महिला हिंसा नै भयो, अर्को अङ्गभङ्ग कुटपिट भयो। अब सरकारीवादीको सम्बन्धमा जबरजस्ती करनी भयो, गर्भपतन भयो, अहिले एसिड आक्रमणले अनुहार नै कुरूप बनाउने महिलाहरूलाई नै गरिआएको अवस्था छ। अनि यो मानव बेचबिखन पनि महिलाहरूलाई नै फोकस हुने मुद्दा भयो। अब शरीर बन्धक, अपहरण जस्ता मुद्दाहरू चाहिँ विशेष गरी महिलाहरूमा हुने चाहिँ अपराधहरू हुन्। जस्तो यस्ता फौजदारी अपराध जो महिलासँग जोडिएका छन् यसको उजुरी प्रक्रिया एउटै हुन्छ अथवा हामीले कसरी उजुरी गर्न सक्छौँ यसको प्रक्रिया बताइदिनु न। उजुरी प्रक्रिया त त्यही हो, सेम उसमा चाहिँ नजिकको प्रहरी कार्यालयमा जाने सरकारवादी मुद्दा भन्ने बित्तिकै त्यसबाट भएका उजुरीहरू चाहिँ उसमा नजिकको प्रहरी कार्यालयमै उजुरी जाहेरी दरखास्त दिन जाने हो। जाहेरी दरखास्त लिखित र मौखिक रूपले दुवै तरिकाबाट दिन सकिन्छ। लिखित रूपमा दिएको अवस्थामा त्यो दर्ता गरेर तत्काल कारबाही अगाडि बढाइन्छ भने मौखिक रूपमा दिने क्रममा चाहिँ त्यो जुन मौखिक रूपमा व्यक्त गरेको कुराहरू चाहिँ प्रहरी कर्मचारीबाट टिपोट गरेर त्यसको लेखबद्ध गरेर चाहिँ दर्ता गर्ने कार्य चाहिँ गरिन्छ। त्यसको कति दिनभित्र उजुरी गर्नुपर्ने हुन्छ हामीले? यस्तो छ, विभिन्न कानुनमा विभिन्न कानुनी हदम्यादहरूको व्यवस्था गरिएको हुन्छ। जुन उसमा चाहिँ गर्भपतनमा छुट्टै कानुन व्यवस्था गरिएको हुन्छ भने जबरजस्ती करनीमा पनि जबरजस्ती करनी भएको मितिले 1 वर्ष भनेर भनिएको छ भनेपछि बहुविवाहको सजाय छ। बहुविवाहमा चाहिँ हामीले 3 महिनाभित्र उजुरी गर्न सकिन्छ। बहुविवाहको सम्बन्धमा अपहरण, शरीर बन्धक लिएर चाहिँ गरेको अवस्थामा चाहिँ मानिस मरेकोमा सो अवस्थामा चाहिँ जहिलेसुकै पनि उजुरी गर्न सकिने व्यवस्था छ भनेपछि कुनै महिलालाई चाहिँ हाडनाता आफ्नै नाता सम्बन्धको व्यक्तिबाट चाहिँ जबरजस्ती करनी गरेको अवस्थामा पनि जहिलेसुकै पनि हामीले चाहिँ मुद्दा दायर गर्न सकिन्छ। जस्तो एउटा हामीले छुटाउनै नहुने जघन्य अपराध जुन एसिड आक्रमण, हजुर हैन, त्यसमा के छ व्यवस्था? यो एसिड आक्रमण गरेको उसमा चाहिँ अहिले अध्यादेश पनि जारी भएको छ। त्यसमा चाहिँ 1 वर्षसम्म एसिड आक्रमण गरेर कुनै महिलाको चाहिँ अनुहार ग्रुप भएको अवस्थामा चाहिँ उसलाई जन्म कैदै गर्ने भन्ने कानुनी व्यवस्था आएको छ। तर ऐनमा व्यवस्था फौजदारी उसमा चाहिँ अपराध संहितामा व्यवस्था भए अनुसार चाहिँ उसलाई चाहिँ कसुर हेरी चाहिँ 5 वर्षदेखि 8 वर्षसम्मको सजाय गर्न सकिन्छ भन्ने चाहिँ व्यवस्था गरिएको छ। अहिले अध्यादेशले छुट्टै जन्मकैदको सजाय ल्यायो, तर चाहिँ मुलुकी अपराध संहितामा चाहिँ उसलाई चाहिँ अनुहार कुरूप भएको अवस्थामा चाहिँ 5 वर्षदेखि 8 वर्षसम्मको सजाय हुनेछ भन्ने व्यवस्था गरिएको छ र त्यस्तो महिलालाई क्षतिपूर्ति समेत दिनुपर्छ भन्ने व्यवस्था चाहिँ गरिएको छ। अलिकति यसमा हामीलाई जानकारी गराइदिनुहोस् न। एसिड आक्रमण भइसके
गरिसकेपछि हामीले कति समयभित्र उजुरी गर्न जानुपर्ने हो, कसरी गर्ने हो, के छ यसमा व्यवस्था? एसिड आक्रमणको सम्बन्धमा ठ्याक्कै चाहिँ हडम्याचको उसले गरिएको अवस्था छैन। त्यो निको भइसकेपछि चाहिँ अब हुन त सुरुमा यो विषयमा त अब परिवारको जो कोहीले पनि जाहेर दरखास्त दिन सक्ने त भइहाल्यो। पीडितले त आफू स्वयं उपस्थित हुन नसकेमा चाहिँ परिवारको कोही व्यक्तिले, जानकार व्यक्तिले चाहिँ उजिर गर्न सकिन्छ। तर चाहिँ एसिडको सम्बन्धमा ठ्याक्कै चाहिँ यति समयभित्र उजिर गर्नुपर्छ भन्ने चाहिँ उसले गरेको चाहिँ भनेको हामी जहिले पनि गर्न सक्छौँ। हजुर हजुर हैन? हजुर। त्यसको क्षतिपूर्तिको व्यवस्था, दण्ड सजायको व्यवस्था बारे बताइदिनु न। क्षतिपूर्ति के छ, पुनर्स्थापनाको कुराहरू पनि आउँछन् समाजमा, के त्यस्तो व्यवस्था छ? यो क्षतिपूर्तिको सम्बन्धमा कानुनमा छुट्टै क्षतिपूर्ति कोष, त्यो सामाजिक कोष भनेर चाहिँ व्यवस्था गरिएको अवस्था छ। त्यो कोषमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अपराध गरिरहेका हुन्छन् उनीहरूको जरिमाना बापत हुने रकम र अनि चाहिँ कैद बापत अहिले नयाँ कानुन अनुसार कैद बापत चाहिँ पैसा राखेर भन्दाखेरि 1 वर्ष वा सोभन्दा कमको कैद सजाय हुने कसुरदारहरू चाहिँ कैदमा नबसिकन चाहिँ पैसा दिई चाहिँ कैद मिना गर्न सकिनेछ, कैदको लगत घट्टा गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यो अनुसारको पैसा दिएको रकम चाहिँ त्यो सुरक्षा कोषमा जाने, त्यो उसमा क्षतिपूर्तिमा त्यसैबाट चाहिँ पीडितलाई चाहिँ भराइदिने चाहिँ गरिन्छ। अब कुरा गरौँ महिलाहरूको न्यायमा कति पहुँच छ। जस्ता यस्ता जघन्य अपराध को कुरा गर्दाखेरि चाहिँ कति सहज छ न्यायमा पाउनको लागि महिलाहरूलाई? यस्तो छ, न्यायमा पहुँचको लागि महिलाहरूले अब विभिन्न उसमा चाहिँ विभिन्न अदालतहरू, बार एसोसिएसनहरूमा चाहिँ निःशुल्क कानुनी सहायता दिन्छ भन्ने चाहिँ दिइरहेको अवस्था पनि छ। तर सो विषयमा चाहिँ जुन चाहिँ पीडित महिलाहरूले जानकारीसम्म पाइएको अवस्था चाहिँ छैन। पीडित महिलाहरूले चाहिँ सो सम्बन्धमा जानकारी नभएको कारणले गर्दा पीडित महिलाले आर्थिक र सामाजिक कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ पुग्न सकेको, न्यायमा पहुँच चाहिँ पुग्न सकिएको अवस्था चाहिँ छैन अहिलेसम्म चाहिँ अब पहुँच पुग्ने भनेको नि अलिकति टाठाबाठा व्यक्तिहरूले मात्र त्यो सुविधा प्राप्त गरिराख्नु भएको छ। तर चाहिँ जुन चाहिँ पिछडिएको असक्षम व्यक्तिहरूले जुन साँच्चै नै उहाँहरूलाई चाहिँ जुन न्याय चाहिने हो उहाँहरूले चाहिँ त्यस्तो चाहिँ प्राप्त गर्न सकिरहेको अवस्था चाहिँ छैन। यस्तो अवस्थामा चाहिँ कानुनले के व्यवस्था गरेछ कानुनी सहायताको लागि? जस्तै निःशुल्क होला हैन, जो लड्न सक्नुहुन्न, सशुल्क न्याय पाउन सक्नुहुन्न, उहाँहरूको लागि के व्यवस्था छ? यस्तो छ, अदालतबाट पनि अब हुन त कानुनमा उसमा चाहिँ यो कानुनी सहायता सम्बन्धी ऐन नै आएको छ। 2054 सालमै कानुनी सहायता सम्बन्धी ऐन आएको छ। त्यो कानुनी सहायता सम्बन्धी ऐन चाहिँ 2066 सालदेखि चाहिँ अलि चाहिँ पूर्ण रूपले सबै जिल्लामा लागू हुने भन्ने चाहिँ भनिएको अवस्था छ। र सोदेखि चाहिँ के छ भन्दाखेरि नेपाल बार एसोसिएसनले पनि कानुनी सहायता समिति भनेर केन्द्रीय समिति भनेर गठन गर्ने रहेछ। त्यसमा चाहिँ कानुन मन्त्रीदेखि लिएर बारको अध्यक्ष, सचिव, महिला विकास मन्त्रालयको चाहिँ केन्द्रीय समिति रहने गरिएको अवस्था छ भने जिल्लामा पनि उच्च अदालतका सरकारी वकिल अध्यक्ष भई जिल्लाका अध्यक्ष, जिल्ला बार एसोसिएसनका अध्यक्ष र सचिव समेत सदस्य रहने गरी चाहिँ यसरी चाहिँ कानुनी सहायता समिति भनेर चाहिँ गठन गर्ने गरिन्छ। त्यो समितिबाट पनि त्यो समिति गठनको प्रक्रिया भयो, त्यो प्रक्रिया भयो। त्यसबाट चाहिँ कानुनी सहायता समितिहरू गठन गरेर कानुनी सहायताहरू प्रदान गर्ने गरिएको अवस्था छ भने बार एसोसिएसनहरूमा पनि यो महिलाहरू चाहिँ यो सदस्य सचिव भनेर चाहिँ निर्वाचित गराउने अथवा मनोनित गर्ने गरिन्छ। र त्यो सदस्य सचिव चाहिँ स्वतः महिला केन्द्र भनेर महिला केन्द्र हुन्छ, त्यसको चाहिँ अध्यक्षको रूपमा, महिला अध्यक्षको रूपमा रहन्छ। र त्यो महिला केन्द्रबाट पनि महिला तथा बालबालिकाको मुद्दाहरू चाहिँ निःशुल्क हेर्ने गरिआएको चाहिँ अवस्था छ। भनेपछि जिल्ला अदालत नियमावलीमा के व्यवस्था छ भने असक्षम महिला तथा चाहिँ प्रतिवादीको तर्फबाट मुद्दा गर्न
नसकिएको अवस्थामा जुन चाहिँ शुल्क तिरेर चाहिँ मुद्दा गर्न नसकेको अवस्थामा चाहिँ आर्थिक र सामाजिक कारणले गर्दा चाहिँ न्यायमा चाहिँ पहुँच सुरक्षा प्राप्त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जिल्लामा पनि वैतनिक कानुन व्यवसायीहरू रहेको अवस्था छ र उहाँहरूबाट चाहिँ निःशुल्क कानुनी सेवा प्राप्त गर्न सकिने व्यवस्था चाहिँ छ। त्यसपछि अर्को चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ गठन गरिएको छ अथवा चाहिँ स्थापना भएका छन्। ती सङ्घ संस्थाहरूबाट पनि महिलाहरूको विषयमा अध्ययन अनुसन्धान गरिआउनु भएको छ, निःशुल्क कानुनी परामर्श दिइआउनु भएको छ र कतिपय कानुन व्यवसायहरूलाई चाहिँ आरक्षणको समेत व्यवस्था महिलाहरूलाई आरक्षणको व्यवस्थाहरू गरिएको पनि कतिपय सङ्घ संस्थाहरू छ र बस पैरवी गरिदिने, मुद्दाको सम्पूर्ण कार्यहरू गरिदिने जस्ता कार्यहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट गरिएको छ भन्दाखेरि अब वैतनिक कानुन व्यवसायीको हकमा भनेपछि मुद्दा लेखन गरिदिने, बस पैरवी गरिदिने, परामर्श दिने गरिन्छ भने लाग्ने शुल्कको सम्बन्धमा चाहिँ पछि आफैले बेहोर्नुपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। भनेपछि कानुनमा के छ भन्दाखेरि कुनै पनि व्यक्तिको चाहिँ आफू चाहिँ नितान्त गरिब छ भन्ने कुरा चाहिँ देखाएको अवस्थामा चाहिँ बाट गरिब भएको सम्बन्धमा आफ्नो सम्बन्धित वडाबाट चाहिँ सिफारिस ल्याएको अवस्थामा चाहिँ पछि मुद्दा फैसला भएको बखत मात्र लिने गरी चाहिँ निःशुल्क उसमा चाहिँ मुद्दा हेरे अदालतबाट पनि मुद्दा हेर्ने चाहिँ गरिआएको कोर्ट फी मिना गरेर तत्कालको लागि मिना गरेर चाहिँ मुद्दा हेर्ने गरिआएको चाहिँ छ। जस्तो अब हाम्रो महिला दिदीबहिनीहरू जो हुनुहुन्छ जो हिंसामा पर्नु भएको छ, यस्ता जघन्य अपराधमा पर्नु भएको छ, उहाँलाई तपाईँ एउटा कानुनको विज्ञ अथवा कानुन व्यवसाय भएको नाताले चाहिँ यस्ता जसले चाहिँ सशुल्क तिर्न सक्नुहुन्न हैन, कानुन यसै पनि भनिन्छ हाम्रो देशमा चाहिँ कानुन महँगिएको छ हैन, जो ठुला बडा हुने खानेको लागि मात्रै छ भनेर पनि भनिन्छ हैन। जो सक्नुहुन्न उहाँहरू चाहिँ कहाँ जान सक्नुहुन्छ हैन, निःशुल्क रूपमा चाहिँ कानुनी लडाइँ लड्नको लागि कुन कुन ठाउँमा जानु सक्नुहुन्छ र के प्रक्रिया हुन्छ त्यसो जाँदाखेरि चाहिँ हामी कसरी जान सक्छौँ? यस्तो छ, अब यो सरकारवादी मुद्दाकै हिसाबले भन्ने हो भने महिलाहरू जाने भनेको उसमा हो, पीडितको हिसाबले जाने हो भने प्रहरी कार्यालयमै जाने हो, सिधै प्रहरी कार्यालय जान सक्छौँ, सिधै प्रहरी कार्यालय जाने अनि त्यहीँबाट अनुसन्धान प्रक्रिया हुन्छ। त्यसको लागि हाम्रो महिला दिदीबहिनीहरूले कुनै खर्च गर्नुपर्ने अवस्था छैन। सबै चाहिँ अनुसन्धान अधिकारी अथवा चाहिँ उसबाट यो सरकारी वकिलबाट नै सम्पूर्ण कुरा हुन्छ। अब पीडक हो भने चाहिँ अब कानुन व्यवसायी राख्न सक्ने क्षमता छ भने उहाँले राख्न सक्नु पर्यो हैन। अब उहाँले कानुन व्यवसाय राख्न सकिएन भने चाहिँ मैले अघि पनि भनिसकेको छु, बार एसोसिएसनको महिला केन्द्रमा जान सकिन्छ। बार एसोसिएसनमा गठन भएको चाहिँ कानुनी सहायता समितिमा जान सकिन्छ। अर्को ललितपुर बार उसमा यो हाम्रो चाहिँ अदालत जिल्ला बारको चाहिँ वैतनिक कानुन व्यवसायीकोमा जान सकिन्छ। अनि त्यसपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि त्यस्तो मुद्दाहरू हेर्ने गरिरहेको छ। महिला दिदीबहिनीहरूको हकमा निःशुल्क रूपले मुद्दा हेर्ने गरिआएको छ। त्यस्तो सङ्घ संस्थाहरूमा पनि जान सकिन्छ। हामी सिधै जान सक्छौँ, उजुरी लिएर जान सक्छौँ। उजुरी भन्नाले उजुरीको हकमा पनि पीडकको हकमा चाहिँ सिधै जाने अनि उहाँहरूबाट चाहिँ प्रतिवाद गर्ने, पूर्वपक्ष गर्ने जस्ता चाहिँ बहस अगाडि बढिसकेपछि हामी बारमा यस्ता निःशुल्क जसले चाहिँ कानुनी व्यवस्था गरेको छ त्यहाँ जान सक्छौँ हामी हैन। अनि कति आउनुहुन्छ यस्ता महिलाहरू, कति जानकारीमा छ यस्ता कानुनी सहायताको बारेमा? यो कानुनी सहायताको भन्दा अब म पहिला महिला केन्द्रको संयोजक पनि भएको थिएँ। त्यो बेला चाहिँ धेरैजना महिलाहरू आउनुहुन्छ, तर उहाँहरूले चाहिँ यो सरकारीवादी मुद्दा नभइकन चाहिँ यो सिभिल केसहरू, अंश सम्बन्धी, माना चामल सम्बन्धी, सम्बन्ध विच्छेद सम्बन्धी जस्ता मुद्दाहरू लिएर आउनुहुन्छ उहाँहरूले। हामीले चाहिँ त्यो सम्बन्धमा चाहिँ उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ कानुनी
परामर्श दिने, मुद्दा गरिदिने जस्ता कार्यहरू चाहिँ गरिँदै आएको छु। अबको दिनमा पनि गरिरहेको छु। अनि हामीले चाहिँ एउटा शान्तिका लागि साझा अभियान भन्ने एउटा संस्था पनि खोलेको छु। त्यसबाट पनि महिलाहरूलाई चाहिँ विदित महिलाहरूलाई चाहिँ निःशुल्क कानुनी परामर्श दिने, मुद्दा गरिदिने भन्ने चाहिँ गरिआएको चाहिँ छु। अहिले यो सुरु भएको छ। अब एउटा दुईटा चाहिँ गरिआएको छु। त्यहाँ पनि जान सक्नुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू निःशुल्क कानुनी लडाइँको लागि हैन। गाह्रो छ हाम्रो हैन। यसै पनि ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह नै हो हैन। त्यसको लागि एउटा लामो प्रोसेस पनि छ हाम्रो कानुनमा भनिन्छ। र अब चाहिँ हामीले जो महिलासँग विशेष गरी जोडिएका छन् हैन, जबरजस्ती करणी हैन, गर्भपतन जस्ता कुराहरू जोडिएका छन्, महिलासँग जघन्य रूपमा हुने अपराधहरू, हिंसाहरू जोडिएका छन्, यस्ता जघन्य अपराधसँग सम्बन्धित कानुनहरू जति पनि छन्, हामीसँग ऐनहरू छन्, त्यो कस्तो पाउनुहुन्छ तपाईले? अहिलेको अवस्थामा त्यो पर्याप्त छ छैन, के पाउनुहुन्छ तपाईले? अब यसमा चाहिँ कानुनमा भएको व्यवस्था त पर्याप्त छ जस्तो मलाई लाग्छ। किनभने सजाय बढाउँदैमा अपराध घट्ने जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि यो भन्नेको चिज चाहिँ समाज जति विकसित हुँदै जान्छ त्यति अपराध पनि बढ्दै जान्छ भन्ने हो भने चाहिँ एउटा मैले चाहिँ यो सभासद सम्बन्धीको एउटा महिलाहरूको विषयमा एउटा किताब हेरेको थियो। त्यही बेला नै 2008 सालमा नै मङ्गला देवी, साहना प्रधान भएर चाहिँ महिला विरुद्ध हुने हिंसाहरू सबै चाहिँ जुन चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि महिला सङ्घ गठन गर्नुभएको थियो। 2008 सालदेखि चाहिँ अहिले चाहिँ 2077 सालसम्म आउँदा पनि झन्झन महिला हिंसा त बढेकै छ नि, घटेको अवस्था छैन। समाज जति विकसित हुँदै गयो हिंसाको प्रक्रिया पनि फरक हुँदै गयो। त्यसको लागि अब धेरै चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ। कतिपय चाहिँ महिलालाई सक्षम बनाउन आर्थिक रूपले सबल बनाउनु पर्ने हुन्छ। आर्थिक रूपले सबलमा पनि आर्थिक हिंसामा मात्र त्यसले काम गर्ने भयो। विभिन्न किसिमको शारीरिक र मानसिक हिंसामा त्यसले काम गर्ने अवस्था भएन। मानसिक हिंसा आदिको सम्बन्धमा चाहिँ समाजलाई नै सुसूचित गराउनु पर्ने, यो हाम्रो पितृसत्तात्मक सोचलाई नै परिवर्तन गराउनु पर्ने चाहिँ त्यहाँनिर देखिन्छ भने यौनजन्य हिंसाको लागि अब विभिन्न किसिमको उपचार जस्ता चाहिँ परामर्श कार्य गरे, मनोपरामर्श जस्तो चाहिँ जुन चाहिँ दिएर त्यसरी पनि चाहिँ गर्न सकिन्छ। तर चाहिँ यो जुन चाहिँ दिएको जुन कैदको सजाय व्यवस्था गरिएको छ, सजाय क्षतिपूर्तिको व्यवस्था गरिएको छ, त्यो चाहिँ मेरो विचारमा चाहिँ ठिक छ। अब विभिन्न व्यक्तिको विभिन्न विचार हुन सकिन्छ, तर यसलाई चाहिँ कार्यान्वयन पछि चाहिँ बलियो पार्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। कतिपय अवस्थामा चाहिँ घरेलु यो जबरजस्ती करणीका मुद्दाहरू पनि मिलापत्र गराउने भन्ने पनि धेरै पत्रिकामा चाहिँ आएको अवस्था छ। तर त्यस्तो सरकारीबारी मुद्दा मिलापत्र गराउन सक्ने कानुनमै व्यवस्था नभएपछि उहाँहरूले मिलापत्र गराउन सक्नु हुँदैन। त्यो गैर कानुनी हो। अब त्यो भएपछि चाहिँ यो जुन चाहिँ कानुनमा व्यवस्था गरिएको छ त्यो हुबहु चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले सरकारवादी मुद्दा, त्यसमा पनि विशेष गरी जो महिलासँग जोडिएका छन् त्यस सम्बन्धी भएका कानुनी व्यवस्थाका बारेमा जानकारीमूलक कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।